तपाईं हेर्दै हुनुहुन्छ टेक नेप्स युट्युब च्यानल, ज्ञान पनि साथी पनि। साथीहरू, आज हामी गुगलको एउटा यस्तो अपरेटिङ सिस्टमको बारेमा कुरा गर्नेछौँ जुन अपरेटिङ सिस्टम चाहिँ उनीहरूले चाहिँ एकदमै लुकाएर राखेको छन्। त्यो अपरेटिङ सिस्टमलाई जस्तै 2016मा चाहिँ यो हाइलाइट भएको थियो, त्यसपछि 2017मा चाहिँ यो यसको कुनै पनि कुराहरू भएन र 2018मा चाहिँ एक दुईचोटि मात्रै यिनीहरूले मार्केटमा ल्यायो भनेपछि 2019मा चाहिँ जुन जनवरी यही महिनामा चाहिँ उनीहरूले फेरि एकचोटि यो अपरेटिङ सिस्टमको चाहिँ कुराहरू मार्केटमा या चाहिँ इन्टरनेटमा चाहिँ रुमरहरू लिएर आएका छन्। साथीहरू, हुन त गुगलको चाहिँ अपरेटिङ सिस्टम छ एन्ड्रोइड, जुन हाम्रो गुगलको हरेक मोबाइलहरूमा हामीले युज गर्छौँ, त्यो छँदैछ हामीसँग र त्योभन्दा पनि एउटा पावरफुल अपरेटिङ सिस्टम चाहिँ गुगलले लिएर आउने तयारी गरिरहेको छ। साथीहरू, आज हामी यसकै बारेमा कुरा गर्नेछौँ, यो अपरेटिङ सिस्टम कुन हो र त्यो किन एन्ड्रोइड भन्दा पनि पावरफुल अपरेटिङ सिस्टम हुन्छ भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, एन्ड्रोइड अपरेटिङ सिस्टम आजभन्दा 10-11 वर्ष अगाडि आयो र फाइनली अहिले चाहिँ मोबाइलको दुनियाँमा भनौँ हामीले प्रत्येक मोबाइलमा या ट्याबमा हामीले चाहिँ एन्ड्रोइडको अपरेटिङ सिस्टम देख्नेछौँ। एप्पललाई छोडेर साथीहरू, एप्पलले आफ्नै युज गरिरहेको छ अपरेटिङ सिस्टम भने त्यो बाहेक अरू प्रत्येक धेरै जस्तो मोबाइलहरूमा हामीले चाहिँ एन्ड्रोइडको अपरेटिङ सिस्टमलाई देख्नेछौँ र 10 वर्षमा एन्ड्रोइड अपरेटिङ सिस्टम यति पपुलर भयो कि यति पावरफुल पनि भएको छ। र साथीहरू, हुन्छ के भनेपछि कहिले कहिले अपरेटिङ सिस्टम जुन हाम्रो छ एन्ड्रोइड अपरेटिङ सिस्टम पनि यो जुन टेक्नोलोजी छ इन्टरनेटको दुनियाँमा छ त्यसमा पनि यो चाहिँ कहिले कहिले चाहिँ फ्लप हुन्छ, कुनै बेला चाहिँ मार खान्छ, कुनै बेला यस्तो हुन्छ कि त्यो अपरेटिङ सिस्टम त्यति राम्रो तरिकाले उसले चाहिँ पास गर्न सक्दैन इन्फर्मेसनहरूलाई र त्यसको लागि गुगलले नयाँ एउटा अपरेटिङ सिस्टमलाई चाहिँ डेभलप गरिरहेको थियो 2016बाट अगस्तमा, होइन 2016को अगस्तमा तिनीहरूले स्टार्ट गरेको हो। गुगलले आफ्नै एउटा डेभलप गरिरहेको छ एउटा अपरेटिङ सिस्टम र जुन चाहिँ हाम्रो एन्ड्रोइड छ, एन्ड्रोइड चाहिँ लिनक्स बेस छ र गुगलको जुन छ त्यो चाहिँ लिनक्स बेस होइन, उनीहरूले आफै नै क्रिएट गरिरहेको छन् एउटा अपरेटिङ सिस्टम। र साथीहरू, यो अपरेटिङ सिस्टमको नाम रहेको छ फुसिया ओएस। हजुर साथीहरू, यो अपरेटिङको नाम उनीहरूले राखेको छन् फुसिया ओएस। यो चाहिँ एकदमै पावरफुल ओएस हुनेछ कम्पेयर टु र एन्ड्रोइड। एन्ड्रोइड एकदमै राम्रो र पावरफुल हो, तपाईँहरूलाई थाहा नै छ। र तर कस्तो हुन्छ भनेपछि कहिले कसो चाहिँ डिभाइस टु डिभाइसमा यिनीहरूले प्रब्लम हुन्छ, यिनीहरू चाहिँ हरेक चिजहरूमा फिट हुँदैन। हुन त गुगलले क्रोम ओएसलाई पनि लिएर आएको थियो 2017मा चाहिँ उसले क्रोम ओएस लियो र 18मा चाहिँ क्रोम ओएसलाई धेरै नै उसले चाहिँ पुस्ट पनि गरेको थियो, जुन साथीहरू इन्टरनेटको लागि मात्र चाहिँ प्राय मात्रामा उसले युज गर्छ भनेपछि गुगलले चाहिँ स्पेसली उसले चाहिँ इन्टरनेटको बारेमा मात्र उसले चाहिँ फोकस गरिरहेको छ। र साथीहरू, एन्ड्रोइडको कुरा गर्ने हो भने कहिले कसो आइओटीमा चाहिँ एन्ड्रोइडले चाहिँ मार खान्छ। एन्ड्रोइडको विभिन्न भर्जनहरू आएको छ, ल्यापटपमा हाम्रो एन्ड्रोइड सिस्टम चल्दैन, जस्तै अरू कुनै पनि डिभाइसहरू छ त्यसमा चाहिँ एन्ड्रोइड सिस्टम चल्दैन भनेपछि त्यसले चाहिँ आइओटी इन्टरनेट अफ थिङ्समा चाहिँ प्रब्लम गरिरहेको छ। जस्तै उनीहरूले गुगल क्रोम ओएस लिएको आएको थियो भनेपछि त्यसै गरी उनीहरूले फ्युसिया ओएसलाई पनि डेभलप गरेका छन्। फ्युसिया ओएसबाट हामीलाई फाइदा के हुन्छ भनेपछि फ्युसिया ओएस चाहिँ तपाईँको चाहिँ ट्याब्लेटमा चल्नेछ, तपाईँको फ्रिजमा चल्नेछ, जति पनि आइओटी छ इन्टरनेट अफ थिङ्सहरू जुन हुन्छ त्यसमा चाहिँ चल्नेछ। जस्तै त्यसले तपाईँको रेफ्रिजरेटरलाई कन्ट्रोल गर्नेछ, गाडीलाई कन्ट्रोल गर्न सक्नेछ, त्यसमा चाहिँ त्यसको यति क्यापेबिलिटी हुन्छ कि हरेक डिभाइसलाई चाहिँ उसले चाहिँ एडोप्ट गर्छ जुन डिभाइसको इन्भाइरोमेन्ट अनुसार। जस्तै तपाईँहरूसँग चाहिँ 2 इन्चको या कुनै पनि डिस्प्ले छ, त्यो डिस्प्लेदेखि लिएर तपाईँहरूसँग चाहिँ 85 या 90 इन्चको ठुलो टिभी छ भनेपछि त्यसले चाहिँ एउटै अपरेटिङ सिस्टम सजिलो तरिकाले फिट हुन्छ। जस्तै गुगलको जुन छ हाम्रो चाहिँ अपरेटिङ सिस्टम अहिले एन्ड्रोइड, यसको चाहिँ भर्जन आइरहेको छ, कुनैमा सपोर्ट गर्दैन एप्लिकेसनले भने चाहिँ धेरै प्रब्लमहरू छ। र साथीहरू, हामीले चाहिँ देखाएका थियौँ होनर जुन छ वाइवी कम्पनीले पनि उनीहरूले आफ्नो एउटा मोबाइललाई एक्सपेरिमेन्ट गरिरहेको छ 2019मा नभए 2020मा हामीले यो अपरेटिङ सिस्टममा देख्नेछौँ। स्पेसली यो अपरेटिङ सिस्टम एकदमै सेक्योर छ, एकदमै, किन गुगलले चाहिँ एकदमै बेसिकबाट गरिरहेका छन्। इट्स नट लाइक अ क्रोम ओएस, जसरी क्रोम ओएसलाई लिएर आएको छ एउटा ब्राउजर बेस्ड अपरेटिङ सिस्टम लिएको थियो भनेपछि त्योभन्दा पनि एकदमै राम्रो तरिकाले फ्युसिया ओएसलाई लिएर आउने तयारी गरिरहेका छन्। साथीहरू, यो फ्युसिया ओएस चाहिँ तपाईँको कम्प्युटरमा चल्छ, तपाईँको चाहिँ मोबाइलमा त्यही चल्नेछ, तपाईँको हरेक चिजमा गाडीमादेखि लिएर जहाँ जहाँ अपरेटिङ सिस्टमको आवश्यकता पर्छ त्यहाँ यो अपरेटिङले सपोर्ट गर्नेछ। र साथीहरू, हुन त हो हामीसँग यत्रो पावरफुल एन्ड्रोइड छ, त्यसपछि हामीलाई चाहिँ किन चाहियो र फुसिया ओएस भन्ने कुरा पनि आउँछ। र साथीहरू, मैले तपाईँलाई भनिसकेको छु कि अहिले आइओटी भनेपछि इन्टरनेट अफ थिङ्समा चाहिँ
हाम्रो एन्ड्रोइडले मार खान्छ। किनभने चाहिँ यो चाहिँ ल्यापटपमा त्यही राम्रो तरिकाले पर्फर्म गर्दैन, यसले चाहिँ अरू डिभाइसहरूमा पर्फर्म गर्दैन। जस्तै गुगल होममा चाहिँ उनीहरूले फुसिया ओएस ट्रायल भर्जन गरिरहेका थिए भनेपछि जस्तै अब हामीले चाहिँ एन्ड्रोइडले हरेक ठाउँमा चाहिँ गर्दैन। नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले एउटा सिक्रेट उनीहरूको आफ्नो अपरेटिङ सिस्टमलाई मार्केटमा ल्याउने हामी तयारी गरिरहेको छ। हुन त साथीहरू अलमोस्ट 2 वर्ष भइसकेको छ, अहिलेसम्म यो मार्केटमा आएको छैन। जस्तै अहिले हुवावीले मोस्ट प्रोपरली सायद यो वर्ष चाहिँ मोबाइल लिएर आउने तयारी गरिरहेको छ। उनीहरूले टेस्ट गरिरहेका छन् कि एन्ड्रोइडको एप्लिकेसनहरू पनि त्यहाँ चल्ने। हजुर साथीहरू, त्यसमा चाहिँ एन्ड्रोइडको एप्लिकेसनहरू पनि चल्छ र जसको मतलबले गर्दाखेरि फुसिया जुन छ अपरेटिङ सिस्टम तपाईँको लाइफलाई चाहिँ अति नै इजी गराउँछ साथी। जस्तै तपाईँले मान्नु न, तपाईँको फुसिया ओएस तपाईँको मोबाइलमा छ, कुनै पनि काम तपाईँले मोबाइलमा गर्दै हुनुहुन्छ या गाना तपाईँले मोबाइलमा सुन्दै हुनुहुन्छ, तपाईँ चाहिँ अब अफिस जान लाग्नुभयो, गाडीमा पनि सेम अपरेटिङ सिस्टम हुन्छ, तपाईँले त्यहाँबाट पनि आफ्नो कामहरू गर्न सक्नुहुन्छ या त्यो सेम म्युजिक त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसै तपाईँ अफिसमा जानुभयो, तपाईँले आफ्नो अफिसमा पनि फुसिया ओएस नै पाउनुहुन्छ। द्याट्स ग्रेट राइट। तपाईँले त्यो थिङ्सहरू त्यहाँ पनि गर्न सक्नुहुन्छ। तपाईँले रेफ्रिजरेटरमा जानुभयो, त्यहाँ पनि तपाईँले आफ्नो फुसिया ओएस नै पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि एकदमै राम्रो छ। दिस आइओटी इन्टरनेट अफ थिङ्स प्रत्येक डिभाइसहरूलाई कनेक्ट गरेर राख्ने छ फुसिया ओएसले। साथीहरू, फुसिया ओएस कतिको पावरफुल हुन्छ र कतिको चाहिँ जुन हिसाबले गुगलले भनेको छन् प्रत्येक डिभाइसलाई कन्ट्रोल गर्छ र हामीले चाहिँ आफ्नो लाइफलाई चाहिँ नेक्स्ट लेभलसम्म लगेर जान सकिन्छ। त्यो त अब हामीले हेर्ने छौँ, स्पेसली 2019मा चाहिँ आउला नआउला र 2020 र 2021मा त डेफिनेटली तिनीहरूले लिएर आउनेछन् यदि हुवावीले चाहिँ उनीहरूलाई राम्रो तरिकाले सपोर्ट गरेर अहिले चाहिँ उसले आफ्नो डिभाइस निकालेको खण्डमा। हुन त गुगलले आफ्नो चाहिँ फुसिया ओएसलाई चाहिँ ट्रायल गरिरहेको छ। गुगल होममा तपाईँले फुसिया ओएस नै पाउनुहुन्छ। जस्तै गुगल होमको चाहिँ माइकहरू छ, जस्तै स्पिकरहरू छ, विभिन्न डिभाइसहरू छ, त्यहाँ तपाईँले चाहिँ फुसिया ओएस नै पाउनुहुनेछ। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।